नमस्ते नमस्कार यहाँहरु सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरुमा आज पनि मैले चाहिँ नयाँ अनबक्सिङ भिडियो लिएर आएको छु। कति टेक्निकल टेक टिप्सहरुको भिडियो मात्र लिएर आउने, कति एप रिभ्यूको भिडियो मात्र लिएर आउने, कहिलेकाहीँ अनबक्सिङ भिडियो पनि हेर्ने गर्नुस्। आज मैले लिएर आएको छु पावर बैंक अनबक्सिङ। ओ माई गॉड, यसको त पहिले नै अनबक्सिङ भइसकेको छ। यो होइन गाइस, यो हो 10,000 mAh को पावर बैंक। तर साथीहरु, आज मैले तपाईहरुलाई जुन पावर बैंक देखाउन गइरहेको छु त्यो साँच्चीकै एउटा पावर हाउस बिल्डिङ नै हो भनेर पनि भन्न सकिन्छ, किनभने तपाईले त्यो पावर बैंकबाट कम्तीको पनि तपाईले चाहिँ एन्ड्रोइड फोन 10 चोटी चार्ज गर्न सकिन्छ। ओ माई गॉड। र आइफोनको मात्रै कुरा गर्नु पर्दाखेरि आइफोन तपाईले 8 पटक चार्ज गर्न सकिन्छ। ओ माई गॉड। र त्यस्तै गरी अरू पनि तपाईले चार्ज गर्न सकिन्छ। मेरो यो नाटक त तपाईले सधैँभरि सुनिरहेको। अब लेट्स गेट स्टार्टेड। के छ कस्तो छ त्यो हैन, पहिला हेरौँ न प्रोडक्ट, अनि त्यसको टेस्टिङ पनि हेरौँ, अनि के रहेछ रियालिटी थाहा भइहाल्छ नि हैन। भिडियोलाई लाइक गर्नुभएको छैन लाइक, अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन डेफिनेटली सब्स्क्राइब। सो फाइनली पावर बैंक आइसकेको छ र पावर बैंक मेरो साथमा आइसकेको छ र पावर बैंकको नाम रहेको छ, तपाईहरुले देख्दै हुनुहुन्छ एम्ब्रान रहेको छ। यहाँ लेखेको छ 50,000 mAh पावर बैंक विथ 22.5 वाट फास्ट चार्जिङ भनेको छ। यहाँनिर क्विक चार्जिङ भनेको मतलब 3 लाइन अथवा 2 लाइन देखाएको छ। त्यस्तै गरी यहाँनिर तलतिर लेख्नु हुन्छ यहाँनिर चार्जिङ टाइप सी ल्यापटप, अर्थात् तपाईले चार्जिङ टाइप सी वाला चार्जिङ लाग्ने जुन ल्यापटप छ त्यसमा पनि चार्ज गर्न सकिन्छ। यतातर्फ हेर्ने हो भने यहाँनिर बताएको छ 22.5 वाट म्याक्सिमम आउटपुट चाहिँ यसले बाहिर फाल्ने चाहिँ यति काम गर्छ भनेको छ। यहाँनिर बताएको छ फेरि पावर डेलिभरी पीडी टेक्नोलोजी अन्तर्गत यसले चाहिँ बनाएको भनेर देखेको छ। त्यस्तै गरी मल्टिपल चार्जिङ पोर्ट्स भनेको छ, अर्थात् चार्जिङ पोर्ट्सहरु टन्नै छ, तपाईले यहाँ डिस्प्लेमा देख्दै हुनुहुन्छ। त्यस्तै गरी यहाँ रहेको छ एन्ड्रोइड अर आइफोन क्यापेबल, अर्थात् एन्ड्रोइड आइफोन दुईटैमा केही पनि छैन हैन, जसमा लागिहाल्छ भनेको छ। त्यस्तै गरी यहाँनिर चाहिँ प्रिमियम गार्ड एल्युमिनियम बडी, अर्थात् यो एल्युमिनियमको बडी छ। त्यस्तै गरी तपाईले मल्टी लेयर्स अफ चिप एन्ड प्रोटेक्सन भनेको छ, मल्टी लेयरको। त्यस्तै गरी प्रिमियम डिजाइन, त्यस्तै गरी बीआई सर्टिफाइड भनेको छ। अब यतातर्फ हेर्ने पनि भर्खर देखाएको, यतातर्फ पनि यस्तै केही लेखेको छ। त्यस्तै गरी अब यतातर्फ पनि सेम प्रोसेस अथवा प्रोडक्टको फोटो नै छ। अब लागौँ यसको अनबक्सिङ गर्नतर्फ। यतैबाट त खोल्न मिल्दैन, अब तपाईहरुलाई म टेबलमा राखेर खोलेर देखाउँछु। लेट्स गेट स्टार्टेड। सो सिम्पली त पावर बैंक आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ अनबक्सिङ गर्नको लागि सबभन्दा पहिला यतातर्फ एउटा यहाँनिर चाहिँ स्टिकर जस्तो टालेको छ, जुन चाहिँ यहाँनिर ग्लु गम पनि रहेछ। यसमा जस्ट मैले चाहिँ यहाँनिर तान्दैछु। सो लेट्स ह्याभ अ ओपन। सो यसलाई तानिसकेपछि हाम्रो यहाँनिर चाहिँ यो बक्स चाहिँ अनबक्स हुन लागेको छ। सो देख्दै हुनुहुन्छ यतातर्फ हामीले खोलिसक्यौँ र यहाँनिर चाहिँ यो पावर बैंक निस्किनेवाला छ। मलाई लाग्छ यो सबभन्दा धेरै ठुलो पावर बैंक छ होला। अहिले म कम्पेरिजन पनि गर्छु र यसको काम पनि हेर्छु। सो यसको काम छैन। अब देख्दै हुनुहुन्छ साथीहरु, यहाँनिर चाहिँ जुन बक्स छ त्यो आइसकेको छ र यसमा चाहिँ एउटा यस्तो खालको बटन दिएको छ। लुक्स लाइक मलाई लाग्छ कि कुनै आइफोनहरु अथवा कुनै एन्ड्रोइड फोनहरु मैले चाहिँ ओपन गरे जस्तो मलाई फिल भइरहेछ। सो हामीले उल्टो खोलेछौँ, सायद यस्तो तरिकाले चाहिँ रहेछ हैन। सो यस्तो गरी राख्दिम। अनि यहाँनिर तपाईले देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ रहेछ पावर बैंक। मैले ब्ल्याक कलरको मगाएको थिएँ, आयो यस्तो खुदा पहाड निक्ला चुवा भन्थे त्यस्तै खालको आइसकेको छ। र फाइनली यस्तो गरी चाहिँ यहाँ फर्मेटिसहरु यताउता राखेर चाहिँ प्रोडक्टलाई यति धेरै सेफ छ हैन, अनलाइनबाट धेरै सेफ हुन्छ के सामानहरु हैन। सो यसलाई एकैचोटी निकाल्दिम के हो जरलम्मा हैन। सो देख्दै हुनुहुन्छ सबै चीज यहाँनिर माथा खराब भइसक्यो। बेला हामी कार्टुन यता राख्दिम र यतै फर्केर आउँदैछ। सो अब यहाँ देख्दै हुनुहुन्छ सेफ्टी हेर्नुस् न, सेफ्टी एकदम खतरा हुन्छ क्या अनलाइनबाट, मलाई त्यही खतरा लाग्छ। र यो मगाएको छु मैले फ्लिपकार्टबाट। यदि तपाईहरु इन्डियाको जुन सामानहरु नेपालमा कसरी मगाउने त्यो भिडियो चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुस् है गाइजहरु। सो फाइनली प्लास्टिक र्यापरलाई पनि हामीले ओपन गरिदियौँ र देख्दै हुनुहुन्छ साथीहरु लुक्स लाइक वाउ भने जस्तो भइरहेछ। र यतातर्फ हेर्ने हो भने सेम प्रोसेसर त्यता पनि लेखेको छ र यसमा भनेको छ 20 वाट म्याक्स आउटपुट भनेको छ। अघि चाहिँ 22 भनेको थियो, तर खासै त्यो फरक नपर्ला हैन। त्यत्रो यतातर्फ हेर्ने भने एम्ब्रान भनेर चाहिँ यहाँ लोगो दिइरहेको छ। त्यस्तै गरी यहाँनिर तपाईले पोर्टको कुरा गर्नु पर्दाखेरि पोर्ट 1 मा रहेको छ, तपाईले यहाँनिर यूएसबी नै राख्न सक्नुहुन्छ। त्यस्तै गरी पोर्ट 2 दिएको छ, एउटा चाहिँ तपाईको बीचमा जुन सेन्टर छ त्यो चाहिँ चार्जिङ केबलको लागि दिएको छ। अनि माथिल्लोतर्फ यहाँनिर 50,000 mAh चाहिँ लेखेको छ र यतातर्फ केही छैन। यहाँनिर तपाईले पावर अन गर्नका लागि इन्डिकेटरहरु देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँनिर मेरो चाहिँ अहिले अलरेडी नै कति रहेछ
3 लाइन अथवा 4 लाइन रहेछ हैन। यसमा कतिवटा छ 5 वटा लाइन रहेछ, त्यसमा चाहिँ मेरो यहाँ 3 लाइन देखाएको छ हैन। अनि अरु केही पनि छैन र अब यसको पावर ब्याङ्क देखाउन खासै केही पनि छैन रहेछ। अब म यसलाई चाहिँ टेस्ट गर्दैछु, अर्थात् यो साँच्चीकै हामीले जति पैसा तिरेको छ त्यति पैसाको लागि यो उपयुक्त छ कि छैन। त्यस्तै गरी एउटा बक्स खाली नै थियो, त्यो बक्समा के आएको थियो त्यो मलाई थाहा भएन। बक्समा पहिलो कुरा त केबल नै आउँछ, तपाईहरुलाई थाहा छ डेफिनेटली टाइप सी वाला केबल आएको छ, एकदमै प्रिमियम क्वालिटीको। यसमा वारेन्टी कार्ड यताउता के लेखेको छ कि जस्तो लाग्यो। सो बक्स सबै खाली भइसकेको छ, मलाई लाग्यो यो पाउच बक्स पनि आउँछ होला लागेर खासै आएको छैन। यसमा देख्न सक्छ साथीहरु यहाँ टाइप सी वाला केबल एकदमै प्रिमियम वाला आएको छ। तपाईहरुले यहाँनेर लुक एट दिस क्वालिटीको कति लामो छ यो तपाईहरुलाई म डेफिनेटली देखाउन सक्छु, किनभनेदेखि हामी अब हैन चाहिने भनेको लामै खालको केबल चाहिने हो नि त। देख्न सक्नु साथीहरु यत्रो धेरै लामो छ हैन, मतलब तपाईहरुले टाढै बसेर पनि चार्ज गर्न मिल्छ क्या, एकदम डेफिनेटली टाइप सी टु टाइप सी हैन, यस्तो गरेर हैन। अनि तपाईहरुले उता भनेको छ अर्थात् पनि चार्ज गर्न मिल्छ, यहीँबाट तपाईले यस पावर ब्याङ्कलाई चार्ज पनि गर्न मिल्छ र यहीँबाट तपाईले मोबाइल पनि चार्ज गर्न मिल्छ। अब हेरौँ यसको काम के रहेछ त। यसको काम आउँदैछु, फाइनली यहाँ चार्ज भइसकेको छ र यसमा चार्जिङ मजाले हुँदैछ र यो यहाँ राख्दिम। त्यसै गरी अर्को लिएर आएको छु मैले यहाँनिर स्पिकर, यसको पनि अनबक्सिङ भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। यो अनबक्सिङ भिडियो अहिले केही दिनमा अपलोड हुँदैछ, तपाईले हेर्न नबिर्सनु होला। त्यस्तै गरी यसको पनि अब यहाँ मेन टाइप सी वालामा लगाइदिउँ र चार्ज गरी हेरौँ। देख्न सक्नु साथीहरु यहाँनिर चार्ज भइसकेको छ। एउटामा चार्ज हुँदाखेरि अर्को किन बिलिङ गर्यो, सो सायद यसको केही पावर वाला केही सिस्टम होला। सो यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रेड यहाँनिर सिग्नल भइरहेको छ, यसको मतलब यहाँ पनि चार्ज हुँदैछ र यता पनि चार्ज हुँदैछ। अब हामीलाई एउटा पोर्ट मात्रै बच्यो हैन, त्यो पोर्ट कुन रहेको छ त्यो तपाईलाई म देखाउँछु, त्यो पोर्टमा पनि चार्ज गरेर राख्छु है। हामीसँग एउटा मात्रै पोर्ट बचेको थियो, त्यो पोर्टमा पनि मैले गिम्बल चार्ज गर्दैछु, अर्थात् गिम्बल चार्ज हुन्छ हुँदैन जस्तै यहाँनिर यस्तै लगाइदिँदैछु। सो फाइनली यहाँनिर चाहिँ जुन चार्जिङ चाहिँ एकछिन रोकेको छ, एउटा चार्ज लाउँदाखेरि अर्को चाहिँ एकछिन रोक्दो रहेछ, त्यसपछि मजाले चार्ज हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अघि 71% थियो क्यारा, अहिले यहाँ फोनमा हेर्ने हो भने 72% चार्ज पनि भइसकेको छ। र यतातर्फ हेर्ने हो भने स्पिकर पनि चार्ज भइरहेछ, यतातर्फ गिम्बललाई पनि यसले मजाले चार्ज गरिरहेको छ। अर्थात् यहाँनिर यो तीनटै डिभाइस छ, एउटै पावर ब्याङ्कले चार्ज भइरहेको छ। मेरो अहिले फर्स्ट टाइम मैले लगाउँदाखेरि 71 थियो, अहिले 73% चार्ज भएको छ, एकदम छिटो तरिकाले चार्ज भइरहेको छ फोन। आउँछ पावर ब्याङ्कको वेट कति छ अथवा तौल, यसको एक्चुअल तौल कति छ। एक्चुअल तौल भनेको लगभग तपाईले 700 देखि 800 ग्रामको मान्न सकिन्छ। लगभग एउटा इटाको वजन भन्दा ज्यादा छ, अर्थात् इटाको वजन जतिकै मलाई लाग्दैछ फिल चाहिँ एउटा इटाको वजनले अर्काको टाउकोमा हान्दाखेरि टाउको गलत कस्तो हुन्छ हैन, इमर्जेन्सी सिचुएसन पनि युज गर्न सकिन्छ रहेछ यो पावर ब्याङ्क। त्यस्तै गरी अब यसको दाम लास्टमा भन्नु पर्दाखेरि यसको दाम भनेको गाइज नेपाली लगभग 6000 रुपैयाँ पर्छ, लगभग 6000 हैन, फिक्स प्राइस चाहिँ 6000 रुपैयाँ पर्छ। अब मैले इन्डियामा चाहिँ मैले अनलाइन सपिङ गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ मलाई परेको थियो 3800 रुपैयाँ, त्यतिखेर बिग बिलियन सेल चलिरहेको थियो फ्लिपकार्टबाट मैले अर्डर गरेको छु। यदि तपाईहरु पनि नेपालमा नै जुन चाहिँ एमाजोन फ्लिपकार्टको सामानहरु मगाउन चाहनुहुन्छ, अनलाइन सामान भने कसरी मगाउने भने त्यो भिडियो हेर्न चाहनुहुन्छ भने नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न नबिर्सिनुस्। र यी सामानहरु भनेको चाहिँ म एमाजोन फ्लिपकार्टहरुमा नै मगाउने गर्छु, किनभने नेपालमा इजिली डेलिभरी हुन्छ, थोरै डेलिभरी चार्ज चाहिँ लाग्छ। त्यो सम्बन्धी तपाईहरु यदि नेक्स्ट भिडियो चाहनुहुन्छ भने नेक्स्ट भिडियो आउनेछ। र यसको पावर ब्याङ्कको क्वालिटी पनि तपाईले हेरिहाल्नुभयो, एकदमै राम्रो छ। र साथमा चाहिँ यो पावर ब्याङ्क यस्तो ठाउँको लागि चाहिँ युज हुन्छ जुन ठाउँमा चाहिँ खासै राम्रो खालको लाइट छैन, चाहिँ लाइट पनि छ तर बेलुका आउँछ बिहान जान्छ र दिनभरि हैन चार्ज गर्नुपर्ने इमर्जेन्सी सिचुएसन पर्छ भने यो पावर ब्याङ्क वान अफ द बेस्ट चोइस हुन सक्छ। किन भन्दाखेरि यो पावर ब्याङ्कले कम्तीको पनि 10 वटा मोबाइल चाहिँ चार्ज गर्छ यदि तपाईले चाहिँ एन्ड्रोइड फोनहरु चार्ज गर्नुहुन्छ भनेदेखि। त्यस्तै गरी Samsung S20 अल्ट्रा समेत 8 चोटी चार्ज गर्न मिल्छ भनेर चाहिँ कम्पनीले भन्छ। अब मैले त जुन कम्पनीले भन्छ त्यही चीज भनेको, र यसमा मैले एनएल चाहिँ भर्खरै नयाँ आएको कारणले गर्दाखेरि यसको युजेस खासै राम्रो तरिकाले युज गरेको छैन। र मैले यहाँ भर्खरै मैले पनि टेस्टिङ गरे, त्यसमा चाहिँ 3 वटा पोर्टमा
3वटा लगाएर चार्ज गर्दाखेरि एकदम डेफिनेटली चार्ज भएको थियो। मोबाइल चाहिँ अलिक छिटो चार्ज भयो, स्पिकर त्यस्तै गरी गिम्बलहरू पनि राम्रो तरिकाले चार्ज भएको थियो। अर्थात् यसमा कुरामा गर्नुपर्दाखेरि डेफिनेटली यो पावर ब्याङ्क तपाईँले किन्न सक्नुहुनेछ। अब यदि यो पावर ब्याङ्क किन्न चाहनुहुन्छ एमाजोन र फ्लिपकार्टबाट भनेदेखि लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यहाँबाट तपाईँहरू सिधै गइकन यो पावर ब्याङ्क अर्डर गर्न सक्नुहुन्छ। यसको दाम कहिले ज्यादा कहिले कम्ती पनि हुन्छ। मैले भनेको जति पर्छ यदि बिग बिलियन सेलमा किन्नुभयो भने अथवा अदर सेलहरू चल्दाखेरि पनि तपाईँलाई डिस्काउन्ट आइ नै रहन्छ। सो आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो डेफिनेटली राम्रो लाग्यो होला। लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै खालको अनबक्सिङ भिडियो हेर्न चाहन्छ भने नेक्स्ट भिडियो भनेर टाइप गर्न नबिर्सिनु होला। र साथमा तपाईँहरू यदि जुन चाहिँ एमाजोन र फ्लिपकार्टको सामानहरू मगाउन चाहनुहुन्छ नेपालमा भने पनि तपाईँहरूले त्यसको बारेमा प्रतिक्रिया लेख्न नबिर्सिनु होला। सो आई होप धेरै कमेन्टहरू आयो भने चाहिँ म तपाईँहरूलाई त्यस्तो पनि भिडियो बनाउने छु। सो आजको यो भिडियो यति नै थियो। यहाँलाई भिडियो डेफिनेटली राम्रो लाग्यो होला र पावर ब्याङ्क किन्नको लागि डिस्क्रिप्सन बक्समा नै लिङ्क दिएको छु। सो आजलाई भने यति नै। हस् नमस्ते जय नेपाल।